आजको लेसन क्लास 10 मैथ च्याप्टर 6 ट्रायंगल च्याप्टरको कन्टिन्यूमा छौं र यहाँनिर तपाईले देख्नुहुँदैछ क्वेशन नम्बर 5 6 7 8 9 यसरी र जहाँसम्म हुन्छ हामी सल्भ गर्दै जाने छौं र क्वेशन नम्बर 4 सम्म चाहिँ गएको भिडियोमा तपाईले सल्भ भइसकेको तपाईले हेर्नुभयो होला र आज चाहिँ क्वेशन नम्बर 5 6 7 कति हुन्छ हामी सल्भ गर्ने छौं र क्वेशन नम्बर 5 मा यसरी लेखिएको छ इन फिगर 6.20 यहाँ 6.20 छ यो पेज नम्बर 129 तपाईको हातमा म्याथ बुक छ भनेदेखि चाहिँ म्याथ बुक खोल्नुहोस् पेज नम्बर 129 मा छ र इन फिगर 6.20 DE parallel OQ and DF parallel OR भनेको चाहिँ यो जुन चाहिँ 6.20 फिगर चाहिँ यही भइहाल्यो यो भयो अनि त्यसमा चाहिँ के छ भने ED भने जुन चाहिँ यो लाइन छ यो OQ सँग प्यारलल छ रे OQ भन्दा पनि भयो QO भन्दा पनि भयो योसँग यो प्यारलल छ भन्ने छ त्यतिकै अर्को DF प्यारलल OR भनेको चाहिँ DF लाइन यो हो यो OR सँग चाहिँ प्यारलल छ रे so that EF parallel QR अब यस्तो योसँग प्यारलल योसँग प्यारलल हुँदाखेरि चाहिँ हामीले चाहिँ प्रुफ गर्नुपर्ने रे EF parallel QR यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने हुन्छ यसको लागि तपाईको सुविधाको लागि क्वेशन सारेर रेडी छ यहाँनिर तपाईले देखिहाल्नु भयो अब हामी सुरु गर्ने छौं अब यहाँनिर तपाईले डाइरेक्टली यसरी हेर्नुभयो भनेदेखि चाहिँ हामी कन्फ्युज हुन्छौं हैन किनभने तिरिमिरी लाग्छ है कुन चाहिँ लाइन के हो कसो तर हामीले जहिले पनि प्यारलल भन्ने कुरालाई चाहिँ हेर्नु पर्यो थ्योरम 6.1 थेल्स थ्योरम त्यो थ्योरमलाई चाहिँ तपाईले राम्ररी ध्यान दिएर तपाईले हेर्नु पर्यो यसलाई बुझ्नु पर्यो हैन त्यसले गर्दा अब तपाईले एउटा ED चाहिँ QO सँग जुन चाहिँ प्यारलल भइसकेपछि चाहिँ यो प्यारलल लाइन चाहिँ कुन चाहिँ ट्रायंगलमा पर्यो भन्ने कुरालाई चाहिँ हामीले हेर्नु पर्यो गर्दाखेरि यहाँनिर तपाईले देख्नुहुँदैछ POQ भने पनि PQO भने पनि हामीले यो ट्रायंगललाई हेर्नु पर्यो यसो गर्दाखेरि चाहिँ हामी कन्फ्युज हुनबाट हामी बाँच्छौं हेर्नुस् है ट्रायंगल PQO in triangle PQO we have के छ भन्दाखेरि चाहिँ DE parallel OQ भनेपछि DE parallel OQ DE parallel OQ यो दिएको छ हामीलाई दिएपछि हामीले के लेख्न पाउँछ यो जब यो लाइन योसँग प्यारलल छ भने एउटा ट्रायंगलमा हामीले थेल्स थ्योरम युज गरेर हामी के लेख्न पाउँछौं भन्दाखेरि चाहिँ PE by EQ लेख्न पाउँछौं PE by EQ भनेपछि PD by DO PD by DO हामी लेख्न पाउँछौं by थेल्स थ्योरम अथवा थ्योरम 6.1 थ्योरम 6.1 अनुसार यो भयो यो इक्वेसन 1 भयो अब अर्को पनि हामीलाई यहाँनिर प्यारलल भन्ने इन्फर्मेसन दिएको छ हिन्ट दिएको छ यो चाहिँ एउटा हामीलाई हिन्ट जस्तो हो DF प्यारलल QR भनेपछि DF प्यारलल QR भनिसकेपछि हामीले ट्रायंगल कुन चाहिँ हेर्नु पर्यो POR हेर्नु पर्यो हो Similarly, in triangle POR, we have के छ भन्दाखेरि चाहिँ DF parallel to OR यो गिवन हो हामीलाई दिएको छ
अब यसबाट पनि हामीले के लेख्न पाउँछौं भन्दाखेरि चाहिँ पीएफ भनेको चाहिँ पीएफ बाई एफआर proportional to PD by DO यो पनि के हो by Thales theorem इक्वेसन 2 हो। अब यहाँनिर हेर्नुस् यो इक्वेसन 1 र इक्वेसन 2 लाई यो र यो तपाईले राम्रो विचार गर्नुस्। यहाँ कमन के छ भन्दाखेरि चाहिँ PD by DO यहाँ पनि PD by DO भन्नुको मतलब यो र यो चाहिँ दुईटै एउटै कुरासँग इक्वल छ भने यो एकअर्कामा इक्वल हुन्छ। तपाईले यो कुरा बुझ्न पर्छ। कुनै पनि दुईवटा कुरो एउटै कुरासँग इक्वल छ भने त्यो एकअर्कामा त्यो दुईटा इक्वल हुन्छ। प्रोपोर्सनल छ भनेदेखि एकअर्कामा प्रोपोर्सनलै हुन्छ। हाफ छ एउटै कुराको हाफ छ भने पनि रको इक्वल हुन्छ। र यसको अथवा अझै अलिक सजिलो प्रकारले भन्नु पर्दाखेरि चाहिँ यसको भ्यालु यति छ भने यसको पनि यति नै छ भन्नुको मतलब यो र यो चाहिँ बराबरी हो भनेर बुझ्नु पर्यो। गर्दाखेरि हामी लेख्न सक्छौं from 1 and 2 1 र 2 बाट हामी के लेख्न सक्छौं भन्दाखेरि चाहिँ PE by EQ PE by EQ भनेको यो हो र यो चाहिँ के हो PF by FR र यो चाहिँ हामीले इक्वेसन 1 र 2 बाट हामीले यो अब्टेन गरेका छौं कि यो साइड र यो साइड चाहिँ के रहेछ प्रोपोर्सनल रहेछ भनिसकेपछि जब साइड एउटा लाइनले है बोथ साइड प्रोपोर्सनल आउँछ हामी के हुन्छ पाउँछौं। अब तपाईले विचार गर्नुस् नाउ इन ट्रायंगल PQR अब यो ठूलो ट्रायंगल हेर्नुस्। फर्स्टमा तपाईले यो सानो ट्रायंगल हेर्नुभयो त्यहाँदेखि फेरि अर्को सानो ट्रायंगल हेर्नुभयो। अब हामी हेरौं ठूलो ट्रायंगल हो। ठूलो ट्रायंगलमा है हामी लेखौं PQR छ है ट्रायंगल। नाउ इन ट्रायंगल PQR we have PE by EQ and PF by FR। यो हामीले के लेख्न सक्छौं प्रुफ एबभ हामीले माथि प्रुफ गर्ने त हैन र गर्दा यहाँनेर यो लेख्न पाउँछ भन्नुको मतलब चाहिँ यसले के देखाउँदैछ यसले यहाँनेर यो साइड र यो साइड E र F ले चाहिँ प्रोपोर्सनल वेमा डिभाइड गरेको छ भनेपछि दुईटा साइड प्रोपोर्सनल छ भनेदेखि यो चाहिँ EF चाहिँ UR सँग प्यारेलल लेख्न पाउँछ। So therefore यहाँनिर लेख्नु दिन्छ नि EF parallel QR by converse theorem 6.2 को थ्योरम अनुसार र प्रुफ भइसकेपछि हेन्स प्रुफ भनेर
कुरा हामी छोडिदिन्छौँ। यस्तै प्रकारले प्रुभ भएको छ। तपाईँलाई अझै एकचोटि भन्नुपर्दाखेरि चाहिँ योसँग प्यारलल भएकोले गर्दा योसँग यो साइड प्रोपोर्सनल हुन्छ। त्यसरी नै अर्को ट्रायंगल हेर्दाखेरि यो लाइन चाहिँ योसँग प्यारलल भएकोले गर्दाखेरि फेरि यसबाट पनि हामी प्रोपोर्सनल लेख्न सक्छ। र यो दुईटैको यसको र यसको साइड चाहिँ यो कमन हुनुको कारणले गर्दाखेरि चाहिँ है यो साइड पनि योसँग प्रोपोर्सनल अनि यो साइड पनि योसँग प्रोपोर्सनल हुनुको कारणले गर्दा यो साइड र यो साइड प्रोपोर्सनल भयो। यो साइड चाहिँ ठुलो ट्रायंगलको साइड प्रोपोर्सनल भयो। तर यहाँनिर EF लाइन देख्नु हुँदैछ। जब एउटा EF ले चाहिँ प्रोपोर्सनलमा डिभाइड भएको हामी देख्दैछौँ भने हामी भन्न सक्छौँ EF चाहिँ QR सँग प्रोपोर्सनल हुन्छ। र सेम वेमा हामी हेर्दै जाँदाखेरि प्यारललले गर्दाखेरि यो प्रोपोर्सनल लेख्न पाउँछ। फेरि अर्को पनि यहाँनिर प्यारलल हुनाले गर्दा यो प्रोपोर्सनल लेख्न पाउँछ। यो प्यारललको यो प्रोपोर्सनल। र अब ठुलो ट्रायंगललाई हेर्दाखेरि चाहिँ 1 र 2 मा गर्दाखेरि चाहिँ कमन साइडमा है दुईटा एउटै कुरासँग प्रोपोर्सनल हुनुको कारणले गर्दाखेरि चाहिँ त्यो दुईटा क्वान्टिटी भनौँ त्यो दुईटा रेशियो चाहिँ एकअर्कामा फेरि प्रोपोर्सनलमा आयो। नवीन ट्रायंगल भनेको ठुलो ट्रायंगलमा हेर्दाखेरि जब प्रोपोर्सनल हुन्छ नि दुईटा साइड फेरि हामी के लेख्न सक्छ प्यारलल पनि लेख्न सक्छ। र नम्बर 5 को यहीसम्म सिद्धिएको छ। जसमा हामीले क्वेशन नम्बर 5 को सकेका छौँ। अब हामी सिक्नेछौँ क्वेशन नम्बर 6। क्वेशन नम्बर 6 मा यसरी लेखिएको छ इन फिगर 6.21 A, B and C फिगर 6.21 मा A, B and C are points on OP, OQ and QR respectively such that AB parallel PQ and AC parallel PR so that BC parallel QR भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 6.21 भनेको चाहिँ फिगर यहाँनिर छ। यो फिगर छ। तपाईले स्पाइडरले यसको वेब बनाएको देख्नु भएको छ। रबर्ट ब्रुसको के भन्छ रबर्ट ब्रुसको कथा जंगलमा जाँदा उले एउटा स्पाइडरको वेब देखेको थियो। त्यहाँबाट ठुलोले प्रेरणा पाएको थियो। हामीले त त्यो स्पाइडरको वेब जस्तो लाग्छ होला तर त्यतापट्टि तपाई नजानुस्। यहाँनिर के भनेको छ त्यो मात्रै तपाईले ध्यान दिनुस्। के लेखेको छ यहाँनिर AB प्यारलल टु PQ भनिरहेको छ। यो चाहिँ योसँग प्यारलल छ अरे। अनि AC भनेको चाहिँ जुन चाहिँ लाइन यहाँ छ त्यो चाहिँ PR सँग प्यारलल छ अरे। त तपाईले देखाउनु पर्ने चाहिँ BC चाहिँ QR सँग प्यारलल भनेर देखाउनु पर्ने हुन्छ। र क्वेशन तपाईको लागि यहाँनिर सारी राखेको छु। हुन्छ क्वेशन पनि रेडी छ यहाँनिर। इन फिगर 6.21 फिगर हो यो। अनि बुकको जस्तै नै सारेको छ क्वेशन। हामीले प्रुफ गर्नुपर्ने BC प्यारलल टु QR। यहाँ क्वेशन अघि नै पढेर सुनाइसकेको छ। AC प्यारलल PR हो यो। जसरी तपाईले बुकमा पढ्नुहुन्छ त्यही प्रकारको क्वेशन यहाँ अगाडि छ। पेज नम्बर 129 को हो यो। र यदि तपाईलाई यो लेसन हेर्दै गर्दाखेरि तपाईलाई यो जानेको जस्तो लाग्यो अब तपाईले जानेको छ भनेदेखि चाहिँ स्किप गर्नुस्। नत्र भनेदेखि स्किप नगर्नुस्। बर्बाद हुन्छ। तपाईले ठुलो नक्सानी उठाउनु पर्छ त्यसको। र अहिले तपाईलाई थाहा हुँदैन जब तपाईले एक्जामिनेसनमा तपाईलाई जब फेलर्स हुनुहुन्छ नि त्यतिखेर तपाईले फेरि यो भिडियोको जल्दली तपाईलाई याद आउन सक्छ। र सुरु गरौँ है। बेसी कुरा नगरौँ। र कसरी सुरु गरौँ भन्दाखेरि चाहिँ अब हामीलाई के दिएको छ त्यही कुराबाट चाहिँ हामीले सुरु गर्नु पर्यो। रेस्पेक्टिभली भनेको चाहिँ पोइन्ट्स अन भनेको चाहिँ अब यहाँनिर अलिकति पोइन्ट्सको विषयमा कुरा गरौँ। A, B and C भनेको चाहिँ यो A, यो B, C चाहिँ OP, OQ and OR भनेको चाहिँ OP यो लाइन हो। OQ लाइन यो र OR यो लाइन यो। त्यो सबैमा चाहिँ एउटामा चाहिँ A छ, एउटामा B, एउटामा C छ
र यसरी हामीले जोडाएको छ। त्यसो हुँदाखेरि यो ठुलो ट्रायङ्गलभित्र एउटा सानो ट्रायङ्गल पनि यसरी घुमेको छ। तर अब हामी बेसी त्यो हेर्दैनौँ, सबै एकैचोटि हेर्नु हुँदैन हामीले, बुझ्नुहुँदैछ। एबी प्यारलल पिक्यू, यो ट्रायङ्गल च्याप्टरमा एउटै कुरा याद गर्नुहोस्, तपाईँले थेल्स थ्योरम यहीँ छोड्दै नछोड्नुहोस्। जब प्यारललको कुरा आउँछ नि, थेल्स थ्योरम तपाईँले नभुल्नुहोस्, त्यसलाई छोड्दै नछोड्नुहोस्। जब कि एउटा ट्रायङ्गलभित्र गर्दाखेरि तपाईँले अब यो ट्रायङ्गललाई चाहिँ राम्रोसँग ध्यान दिनुहोस्। ओपिक्यू भन्ने ट्रायङ्गललाई तपाईँले राम्रो हेर्नुहोस्। हेर्नुभयो है। र अब हामी सुरु गर्दैछौँ। इन ट्रायङ्गल ओपिक्यू we have AB parallel to PQ। यो के गरेको छ, हामीलाई दिएको छ, लेख्दा पनि हुन्छ। र AB parallel PQ भन्नासाथ तपाईले के सम्झिनु पर्यो, फेरि प्रोपोर्सनल सम्झिहाल्नु पर्यो। कोसित प्रोपोर्सनल भन्दा यो जुन चाहिँ ट्रायङ्गल देख्नु हुँदैछ, यो लाइनले यसलाई र यो लाइनमा यो पोइन्ट, यो लाइनमा यो पोइन्ट, जब यो बेससँग यसको अब यो ट्रायङ्गललाई चाहिँ यताबाट हेर्दाखेरि चाहिँ बेस यो भयो हैन, बेससँग यो लाइन प्यारलल छ भनेदेखि चाहिँ हामीले सम्झिनु पर्यो यो यसको रेशियो कति हुन्छ, यसको रेशियोसँग प्रोपोर्सनल हुन्छ। र म लेख्दिन्छु OA बाइ AP, OA बाइ AP प्रोपोर्सनल टु OB बाइ BQ, OB बाइ BQ, यो बाइ थेल्स थ्योरम। थेल्स थ्योरमको आधारमा यो भयो 1, इक्वेसन 1। फेरि अर्को पनि हामीलाई एउटा हिन्ट दिएको छ, AC प्यारलल टु QR भने चाहिँ AC यहाँ छ, PR सँग प्यारलल छ। PR भनेको यो हो नि हैन, ल हुन्छ। सिमिलरली इन ट्रायङ्गल, अब यसमा पनि यो OPR भन्ने यो ट्रायङ्गल चाहिँ हेर्न तपाईले सिक्नुहोस् राम्रोसँग हो, अरु सबै तपाईले अहिले नहेर्नुहोस्। Similarly in triangle OPR, we have AC parallel PR, यो पनि हामीलाई दिएको छ, हामीलाई यहाँनिर दिएको छ। र यो प्यारलल हुनुसाथ हामी फेरि यही माथिकै थ्योरम याद आइहाल्छ, गर्दाखेरि OA बाइ OC बाइ CR प्रोपोर्सनल टु OA बाइ AP, यो पनि थेल्स थ्योरम है आधारमा। यो इक्वेसन 2। इक्वेसन 1 र 2 मा तपाईले फेरि के नोटिस गर्नुभयो, कमन कुरा OA बाइ AP यहाँ छ, यहाँ पनि OA बाइ AP छ, 1 मा पनि 2 मा पनि। भनेपछि दुईटाको रिजल्ट यो OB बाइ BQ को र OC बाइ CR को रिजल्ट एउटै आउँदैछ भने यो प्रोपोर्सनल लेख्न पाइन्छ। गर्दाखेरि हामी लेख्छौं from 1 and 2, from 1 and 2 हामी के लेख्न पायो, OB बाइ BQ प्रोपोर्सनल टु हैन, OA बाइ AP चाहिँ कमन भइहाल्यो, OC बाइ CR हो। फ्रम 1 and 2 हामीले यो प्रोपोर्सनल हामीले पायौं। यस्तै प्रकारले प्रोपोर्सनल लेख्न पाइयो इक्वेसन 1 र 2 बाट। अब फेरि हामीले यो OB बाइ BQ र OC बाइ CR भन्ने छ, OB बाइ
BQ अन्त OC/CR चाहिँ यो OQR भन्ने जुन चाहिँ ट्रायङ्गलभित्र तपाईँले राम्रो विचार गर्नुभयो भनेदेखि चाहिँ BC भन्ने लाइनमा चाहिँ जुन चाहिँ एउटा लाइन जोडिएको छ हैन, तपाईँले त्यहाँबाट हेर्नुभयो भनेदेखि चाहिँ यो ट्रायङ्गललाई तपाईँले विचार गर्नुहोस्। Now in triangle OQR we have के लेख्न पर्यो OB/BQ proportional to OC/CR। कसरी भन्दाखेरि चाहिँ यहाँ माथि नै अगाडि नै प्रुफ भइसक्यो, त्यसको लागि हामीले लेख्नु पर्यो प्रुफ एबभ भनेर। यो लेखेपछि यहाँ चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ थ्योरम 6.1 को आधारमा चाहिँ जब प्यारलल छ भने प्रोपोर्सनल लेख्नु पाउँछ। यो चाहिँ थ्योरम 6.2 को आधारमा चाहिँ जब प्रोपोर्सनल आउँछ प्यारलल लेख्नु पाउँछ। यो कुरा तपाईँले एकदमै भन्दा पनि एकदमै याद गर्नुहोस्। जब तपाईँले याद गर्नुहुन्न नि यो बर्बादै भइहाल्छ हो। अब मैले बर्बाद गर्नु परेन हैन, कसैले बर्बाद गर्नु परेन, तपाईँको आफ्नै आफै बर्बाद भइहाल्छ जब याद हुँदैन नि। र अब यहाँनिर तपाईँले के लेख्नु पाइयो भन्दाखेरि चाहिँ यो प्रोपोर्सनल जब यो ट्रायङ्गलमा तपाईँको जब यो प्रोपोर्सनल आउँदैछ दुईटा साइडमा भनेपछि BC parallel to QR by converse theorem अथवा थ्योरम 6.2 हो। यो पनि प्रुफ भयो। क्वेसन नम्बर 6 को पनि यहाँनिर सकिएको छ र तपाईँले फेरि पनि एकचोटि एक्सप्लेन त गर्न पर्दैन होला जस्तो पनि लाग्छ। र पनि तपाईँले बुझ्नुभयो भने अर्कोमा गइहाल्नुहोस्। अनि तपाईँहरू कतिजनालाई फेरि पनि यो हेरिसक्दा एकपल्ट डाउट भयो भने म फेरि तपाईँलाई एक्सप्लेन गरिदिँदैछु ल। अब हामीलाई यो चाहिँ योसँग प्यारलल भएको कारणले गर्दा यही ट्रायङ्गल लिएर हामी सुरु गरेका छौँ OPQ ट्रायङ्गल हो। अनि योसँग प्यारलल भएको कारणले गर्दा यसको प्रोपोर्सनल लेखेको यो फर्स्टको, त्यसले इक्वेसन 1। अनि यो चाहिँ थेल्स थ्योरम 6.1 को आधारले तपाईँ गएर हेर्नुहोस् थ्योरम 6.1। त्यहाँदेखि सिमिलरली भन्नाले अब त्यस्तै प्रकारले भनेको नि यो अर्को ट्रायङ्गल पनि योसँग प्यारलल हुनुको कारण यसलाई हामीले प्रोपोर्सनल लेख्न पाइन्छ हो। अनि इक्वेसन 1 र 2 मा चाहिँ यो र यो एउटै प्रकारको रिजल्ट आइरहेछ। यसको पनि यति नै, यसको पनि यति नै रिजल्ट आउँदाखेरि चाहिँ यो दुईटा चाहिँ प्रोपोर्सनल भयो हो। अब मेरो पनि 5000 छ, तपाईँकोमा पनि 5000 छ भने त तपाईँ र म त बराबरी भयो नि त हैन। त्यस्तै प्रकारले दुईटैको यो चाहिँ तपाईँ भयो यो म भए हैन, तपाईँको पनि त्यति नै छ भ्यालु, मेरो पनि भ्यालु त्यति नै छ भनेपछि तपाईँ र म त एउटै भयौँ हो। हो त्यसरी भनेको नि ल। अब यो भयो एउटै प्रोपोर्सनल लेख्नु पायो। यो प्रोपोर्सनल चाहिँ कुन साइड भन्दाखेरि यो साइड र यो साइड चाहिँ प्रोपोर्सनल भयो। जुन चाहिँ B र C ले जुन चाहिँ डिभाइड गरेको छ यो पिस बाई यो पिस प्रोपोर्सनल, यो पिस बाई प्रोपोर्सनल भयो। त्यसबाट चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ अब नाउ इन ट्रायङ्गल OQR भनेको चाहिँ अब यो OQR भनेको चाहिँ यो ट्रायङ्गलमा तपाईँले के पायौँ भने चाहिँ जब प्रोपोर्सनल छ नि हैन, कन्भर्स थ्योरमले को आधारमा चाहिँ प्यारलल लेख्नु पाउँछ। हामीलाई माथि के पो गर्नु भनेको छ क्वेसनले, सो द्याट BC प्यारलल QR नै आइराखेको छ हो। हाम्रो रिक्वायर्ड रिजल्ट यहाँ छ। हेन्स प्रुभड। हामीले क्वेसन नम्बर 6 सकिसकेका छौँ र अब हामी क्वेसन नम्बर 7 मा आइसकेका छौँ। क्वेसन नम्बर 7 मा छ हाम्रो के लेखेको छ भन्दाखेरि चाहिँ युजिङ थ्योरम 6.1। थ्योरम 6.1 मा के छ तपाईलाई थाहा छ,
तपाईँ theorem 6.1 फेरि पनि हेर्नुहोस्. Prove that a line drawn through the midpoint of the one side of a triangle parallel to another side bisect the third side. Recall that you have proved it in class 9. यो म क्वेसन तपाईको अगाडि सारेको छु. तपाईको बुकमा यो क्वेसन नम्बर 7 हो. तपाईको बुकमा यहाँ डायग्राम बनाएको छैन, त्यसैले गर्दा यहाँनेरि डायग्रामसित यो क्वेसन पढ्यो भने मात्रै अलिकति बुझिन्छ भनेर तपाईको अगाडि यो ल्याएको छु. त्यो ठिकै छ. थ्योरम 6.1 युज गर्नु अरे र यो जुन चाहिँ लाइन गएको छ यो AB को मिड पोइन्टबाट गएको छ. अनि सेकेन्ड कन्डिसन यो MN चाहिँ योसँग प्यारलल जाँदाखेरि चाहिँ अब योसँग सेकेन्ड साइडसँग प्यारलल जाँदाखेरि चाहिँ अब यो लास्ट थर्ड साइड पनि बाइसेक हुन्छ भनेर प्रुफ गर्न पर्ने रे. तपाईले यो पनि अलिकति याद गर्नुहोस् अरे क्या. 9 मा पनि तपाईले यो प्रुफ गर्नु भएको छ अरे हो कि प्रुफ नगरिकन 10 मा आउनु भयो. ठिकै छ है. र अब यदि तपाईं स्टुडेन्ट हुन्न भने यो कुरालाई इग्नोर गर्नुहोस्. र अब के भन्न चाहेको भन्दाखेरि चाहिँ अब हामी सुरु गर्नेछौँ है. हामी बेसी गन्थन गर्ने छैनौँ, हामी सुरु गर्नेछौँ. कसरी सुरु गर्ने त भन्दाखेरि चाहिँ लाइन ड्राउन थ्रु द मिड पोइन्ट भनेको छ. इन ट्रायंगल ABC we have के लेख्नु पर्यो भन्दाखेरि चाहिँ AM AMs by MB equals to 1. किन भन्दाखेरि चाहिँ M is mid point हो. यो गिभन हो. यो मिड पोइन्ट अफ द वान साइड भनेको चाहिँ अब यसको चाहिँ मिड पोइन्टबाट चाहिँ एउटा लाइन पास हुँदैछ. तपाईले यसरी बुझ्नुहोस्. यो लाइन चाहिँ यताबाट गएको भनेर बुझ्नुहोस् हैन. यो लाइन चाहिँ कताबाट गएको? यताबाट गएको यसरी हो. योसँग प्यारलल हुँदाखेरि थर्ड साइड पनि बाइसेक गर्छ अरे. भन्नुको मतलब यो दुईटा इक्वल आउँछ भनेर प्रुफ गर्नुपर्ने. हामी लेख्दै छौं हैन. यो चाहिँ मिड पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो दुईटा बराबरी हुन्छ. जब यो बराबरी हुन्छ को रिजल्ट आउँछ 1. ठिकै छ. अब फेरि अर्को कुरा के याद गर्छौं भन्दाखेरि चाहिँ प्यारलल भन्नु साथ यो प्यारलल कसित प्यारलल छ भन्दाखेरि चाहिँ प्यारलल टु द एनदर साइड अफ द ट्रायंगल भने चाहिँ अब यो चाहिँ योसँग प्यारलल छ अरे हैन. योसँग प्यारलल हुन सक्दैन, योसँग प्यारलल हुन सक्दैन. प्यारलल त यहीसँगै हुने हो. त्यसो भन्दाखेरि given that हामीले लेख्नु पर्यो MN के छ अरे BC सँग प्यारलल छ अरे हो. भनेपछि हामीले के लेख्न पाइयो? MN by MN हैन AM by MB अनि AN by NC लेख्न पाइयो. बुझ्नु हुँदैछ? त यो कसरी भन्दाखेरि चाहिँ by using theorem 6.1. हामीलाई theorem 6.1 त युज गर्नु भनेको छ नि त हैन. theorem 6.1 त्यही आधारमा यो लेखियो. ओके. अब यसलाई अलिकति यो मेथडलाई अगाडि बढाउनु पर्दाखेरि चाहिँ यसलाई 1 लेख्दियौ हैन. 1 तपाई छक्कै पर्नु हुँदै होला.
एन बाई एनसी, एन बाई एनसी। ल यो 1 कहाँबाट आयो भन्नुहुँदैछ होला। एएम बाई एमबीको भ्यालु 1। किन 1? अघि नै भनेको थिएँ नि त, यो मिड पोइन्ट हो एम चाहिँ। त्यसो हुँदाखेरि यो बराबरी हुन्छ, बराबरी छ भने त्यसको भ्यालु 1 हुन्छ। त यहाँनिर यसको प्लेसमा मैले 1 लगाएको, अचम्म मान्ने कुरै छैन, अचम्म मान्ने कुरै छैन। अब यसले त के पनि बतायो भन्दाखेरि चाहिँ यो 1 हो। 1 भनेपछि यो पनि बराबरी हो भनेर भन्ने कुरा बुझिँदैछ। अझै सेटिस्फाई भएन भने यो एनसीलाई यता इन्टुमा ल्याउनु पाउँछ होइन। यता हुँदाखेरि चाहिँ 1 सँग इन्टु हुँदाखेरि एनसी भन्छ, एनसी इक्वल टु एएन भयो। अरे यहाँ हेर्नुहोस् न के भयो भन्नु त, एनसी बराबर एएन, एनसी बराबरी एएन भनेपछि यो दुईटा लाइन बराबरी भयो नि त होइन, यो पिस र यो पिस। अनि यो पनि मिड पोइन्ट भयो, भयो कि भएन भन्नुहोस् त। गर्दाखेरि इम्प्लाइज एन इज मिड पोइन्ट अफ साइड एसी, अफ साइड एसी। ल र यहाँबाट कन्क्लुजन के भयो भन्दाखेरि चाहिँ एउटा लाइन मिड पोइन्टबाट भएर मिड पोइन्ट एन्ड प्यारलल टु द सेकेन्ड साइड जाँदाखेरि थर्ड साइड पनि के हुने रहेछ, कन्फर्म। यो चाहिँ यो ट्रायङ्गलको मात्रै कुरा गरेको होइन, कुनै पनि ट्रायङ्गलको होस्, कुनै पनि सेपको ट्रायङ्गल होस्, चाहे राइट ट्रायङ्गल होस्, चाहे अप्टिस एङ्गल ट्रायङ्गल होस्, चाहे एक्युट एङ्गल ट्रायङ्गल होस्, यो आइसोसेलेस ट्रायङ्गल होस् या त स्केलिन ट्रायङ्गल होस्, कुनै पनि ट्रायङ्गल होस् बेससँग प्यारलल मिड पोइन्टबाट भएर गयो भने अर्को साइड पनि मिड पोइन्टबाटै यो लाइन टच गरेर निस्किन्छ या त बाइसेक्ट गर्छ, यो लाइनलाई साइडलाई बराबरी राखेर निस्किन्छ भन्न चाहेको। बुझ्नुभयो होला है। फर्स्टदेखि फेरि रिपिट त गर्नु पर्दैन होला जस्तो लाग्छ, किनभने मैले भनिदिइहालेँ है, ट्रायङ्गल एबिसीमा यो मिड पोइन्ट प्यारलल हुँदाखेरि यो बराबरी भयो, बराबरी भएको कारणले गर्दाखेरि 1 लेख्दिएँ। त्यहाँदेखि अर्को कुरा यो प्यारलल पनि छ भनेको कारणले गर्दा थ्योरम 6.1 युज गर्दाखेरि यो प्रपोर्सनल लेख्न पाइयो। प्रपोर्सनल लेख्ने काम तपाईँले यो गएको भिडियोमा अलिकति प्र्याक्टिस गर्नुभयो होला। प्र्याक्टिस नगरिकन तपाईँले आज हेर्नु हुँदैछ भनेदेखि असुविधा मलाई होइन, असुविधा तपाईँलाई हो। म चाहिँ तपाईँले त्यस्तो असुविधा नहोस् भन्ने चाहिँ चाहन्छु। र अब यहाँनिर तपाईँले के भन्छ, प्रपोर्सनल आयो, प्रपोर्सनल आयो त अलिकति हामी अगाडि बढौँ। यसको प्लेसमा मैले 1 हालिदिएँ, त्यसको पनि मैले भनिदिइहालेँ, किनभने एएम बाई एमबीको त 1 हो भनेर हो। र यसको प्लेसमा यो 1 हालेपछि अटोमेटिकली यो पनि 1 मतलब बराबरी भइहाल्यो हो। अन्त यो एनसीलाई यता ल्याउँदाखेरि एनसी र एएन बराबरी, एनसी र एएन बराबरी हुनुको मतलब एन चाहिँ बिचमा छ यो पोइन्ट चाहिँ भन्ने कुरा बुझ्यो। गर्दाखेरि यताबाट आएको लाइनले चाहिँ के गर्दो रहेछ, बिचबाट जाँदो रहेछ भन्ने कुरा बुझ्यो। र हामीले एनसी बराबरी एन चाहिँ मिड पोइन्ट भनेर बुझ्यो। अब अलिकति कन्क्लुजन गरिदिउँ। देयरफोर माथिको कुरालाई रिपिट गर्दा भइहाल्यो। देयरफोर अ line drawn through mid point of the one side of a triangle parallel to the parallel to another side bisect भनेको चाहिँ बिचमा ब्रेक
बिचबाट कुनै पनि लाइनको बिचबाट जानु बाइसेक्ट दि थर्ड साइड। ल हाम्रो क्वेसन नम्बर 7 पनि यहाँनिर शेष भयो। क्वेसन नम्बर 7 जस्ट नाउ कम्प्लिट भयो र अब फेरि क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ युजिङ थ्योरम 6.2 prove that the line joining the midpoints of any two sides of the triangle is parallel to the third side. Recall that you have done it in class 9. र यहाँनिर ट्रायंगलहरु बनाएको छैन, त्यसले गर्दाखेरि यो क्वेशन म तपाईलाई पेपरमा देखाउँछु। यो त तपाईले क्लास 9 मा पनि प्रुफ गरिसक्नु भएको अरे भनेर क्वेशनले भन्दै छ। थ्योरम 6.2 युज गर्नु अरे हैन। अनि त्यहाँदेखि त्यो युज गरेर चाहिँ के गर्नु अरे भनेको चाहिँ अब यहाँ लेखेको चाहिँ म तपाईलाई यहाँबाट बुझाउँदै छु। डायग्राम आफै बनाउनुस्। एउटा लाइन मिडबाट अन्त अर्को लाइन पनि पास भएर चाहिँ अर्को सेकेन्ड साइड पनि मिडबाटै पास भएर जाँदैछ भनेदेखि भन्नुको मतलब चाहिँ यस्तो भनेको यो लाइन जाँदैछ उता हैन, मिड पोइन्टबाट भएर यो साइडको पनि बीचबाट यो साइडको पनि बीचबाट भएर जाँदाखेरि चाहिँ हामीले प्रुफ गर्नु अरे यो साइड चाहिँ थर्ड साइडसँग प्यारलल हुन्छ भनेर चाहिँ प्रुफ गर्नु अरे। त क्लास 9 मा हामीले अर्को प्रकारले प्रुफ गर्यो र अब हामी क्लास 10 मा चाहिँ थेल्स थ्योरम अथवा कन्भर्स थेल्स थ्योरम युज गरेर थ्योरम 6.2 युज गरेर चाहिँ हामीले यो कुराले चाहिँ प्रुफ गर्नु पर्यो। र अब सुरु गरे नि त ल। अब लेख्नु पर्यो कसरी भन्दाखेरि चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि चाहिँ अब यहाँनेरि P इज मिड पोइन्ट, त्यसको लागि हामीले MP इक्वल्स PO बराबरी छ हैन। सिन्स P is mid point, P मिड पोइन्ट भयो त यसलाई हामीले के कसरी लेख्न सक्छ भनेको चाहिँ MP by PO लेख्न सक्छ। गर्दाखेरि यो प्लेसमा 1 गर्दाखेरि यो तल गयो हैन। मल्टिप्लिकेटिभ इन्भर्समा चाहिँ यो तल जाँदाखेरि 1 आउँछ, अथवा यो र यो बराबरी छ भने पनि रेशियोमा 1 आउँछ हैन। अब तपाईलाई चाहिँ अलिकति कन्भिन्सको लागि त भन्नु पर्दाखेरि चाहिँ 15/15 अभियसली 1, 15 लाई 15 ले डिभाइड गर्दा 1 नै आउँछ। जहिले पनि याद गर्न पर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ न्युमेरेटर र डिनोमिनेटर बराबर भयो कि त 1, यो तपाईलाई याद रहोस् नत्र बर्बाद हुन्छ। ओके, अब यो भइहाल्यो। फेरि यताको पनि त्यसरी नै लेख्नु पाउँछ नि हैन। सिमिलरली के लेख्न पाउँछ MQ इक्वल्स QN हो। यो पनि किन भन्दाखेरि चाहिँ Q इज मिड पोइन्ट हो कि हैन भन्नुस्। जोइनिङ द मिड पोइन्ट भनिरहेछ हो, यो मिड पोइन्ट भनिरहेको छ हैन, गिभन हो यो। गर्दाखेरि यसबाट के इम्प्लाइज हुन्छ भन्दाखेरि चाहिँ MQ by QN इक्वल टु 1 नै भयो। गर्दाखेरि यो इक्वेसन 1 हैन, यो इक्वेसन 2। अब अघिदेखि तपाईले सोच्नु हुँदैछ होला थ्योरम 6.2 चाहिँ कहाँ लगाउनु होला भनेर हो। अब आउँदैछ है। फ्रम 1 and 2 यसको पनि भ्यालु त्यति नै, यसको पनि भ्यालु त्यति नै भनेपछि यो र यो त बराबरी भयो नि त हैन। MP by PO proportional to MQ by QN हो। यो कसरी बराबर भयो भन्दाखेरि चाहिँ सम्झिनुस्, यो चाहिँ तपाई भए, यो म भए हो। तपाईको पनि भ्यालु 1
मेरो पनि भ्यालु 1 भनेपछि तपाईँ र म त बराबरी भयो नि त होइन हो त्यसरी लेखिदिएको बुझ्नुभयो नि होइन यो मेरो बुझाउने तरिका हो र अब यहाँनिर यहाँसम्म त आइपुग्यौँ होइन तब थियोरम 6.1 चाहिँ अब युज गर्ने बेला ठिक्कै आयो यहाँ के देख्नु हुँदैछ भन्दाखेरि एमपी बाई पिओ भनेको छ एमपी बाई पिओ एमक्यू बाई क्युएन गर्दाखेरि मिड पोइन्टबाट जाँदाखेरि चाहिँ मिड पोइन्ट थियोरमले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ मिड पोइन्टबाट जाँदा चाहिँ प्यारालल हुन्छ भनेर चाहिँ हामीले चाहिँ क्लास 9मा पढेको थियो अब तपाईँले पढ्नुभयो कि भएन हामी त पढेरै आयौँ होइन त पढ्नु भएको छैन भने अब पढ्नुहोस् जब यो थेल्स थियोरम 6.2 ले के भन्छ भन्दाखेरि चाहिँ यसको कन्भर्स थियोरमले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जब प्रोपोर्सनल आयो नि होइन हामीले के लेख्न पाउँछ नाउ इन ट्रायंगल MON we have MP by PO हो के नभन्नुहोस् त यही त हो यसमा MP by PO MQ by QN कसरी भन्दाखेरि चाहिँ के पनि प्रुफ एबभ हो माथि नै हामीले यहाँनिर प्रुफ गरौँ यो तल किन नलिएको भन्दाखेरि चाहिँ अब अलिकति तपाईँलाई यो फिगर फेरि नदेख्ने सम्भावना छ तपाईँले यहाँनिर गरिदिएको प्रुफ एबभ यसले इम्प्लाइज के हुन्छ भन्दाखेरि चाहिँ PQ प्यारलल टु ON बाई कन्भर्स थियोरम 6.2 यसको अलिकति अब तपाईँलाई ह्याबिटै राखिदिउँ ल 6.1 ले के बताउँछ भन्दाखेरि चाहिँ 6.1 ले चाहिँ AB प्यारलल टु AC बाई प्रोपोर्सनल यसले चाहिँ हामीलाई प्रोपोर्सनलपट्टि लिड गर्छ यो याद रहोस् तपाईँलाई थियोरम 6.1 ले अर्को त थियोरम 6.2 ले चाहिँ इफ प्रोपोर्सनल लिड गर्छ हामीलाई प्यारलल त्यसको जस्ट अपोजिट कन्भर्स थियोरम भनेको चाहिँ त्यही हो अब तपाईँले बुझ्नुभयो कि भएन यदि तपाईँले बुझ्नुभयो भने अगाडि बढ्नुहोस् है अब तपाईँले जसलाई डाउट भयो अलिकति म एक्सप्लेन चाहिँ फेरि गर्दैछु ल किनभने चाहिँ एकपल्ट बुझाइसकेपछि फेरि माथिबाट अलिकति रिपिट गरेको चाहिँ बुझ्दो रहेछ भनेर चाहिँ मैले थुप्रैजनाबाट एक्सपिरियन्स गरेको कारणले गर्दा म बुझाउँदैछु यहाँनिर यो पनि मिड पोइन्ट यसरी जोड्दाखेरि चाहिँ नि यससँग प्यारलल हुन्छ भनेर चाहिँ प्रुभ गर्नुपर्ने हो अन्त यो मिड पोइन्ट भनिसकेपछि यो त दुईवटा त बराबरी हुन्छ होइन यो पनि बराबरी हुन्छ अन्त त्यही बराबरी त लेखेको यो एमपी भनेको यो माथिको पिस हो पिओ भनेको यो तलको पिस हो बराबरी छ लेखिदिए बराबरी भएपछि चाहिँ यसलाई मुनि लाँदाखेरि एमपी बाई पिओ भयो भनेपछि यसको प्लेसमा 1 रहन्छ अर्को कुरा त डिनोमिनेटर न्युमेरेटर मैले यहाँ बुझाइहालेँ होइन त्यसो भए चाहिँ 1 आउँछ यसको भ्यालु 1 भयो यो इक्वेसन 1 भइहाल्यो त्यस्तै प्रकारले अर्को पनि त यो पनि त क्यू पनि त मिड पोइन्ट बनेको छ भनेपछि बिचमा छ भने यो पिस र यो पिस बराबर हुन्छ त्यो लेखेको र माथिको जस्तै मैले यसलाई क्युएन मुनि लगेपछि उता 1 रह्यो इक्वेसन 1 र 2 भयो अब एमपिपिओ को पनि 1 एमक्युक्युएन को पनि 1 भएपछि त्यसलाई हामीले एकअर्कामा बराबरी लेख्न पाइहाल्छ अथवा प्रोपोर्सनल लेख्न पाइहाल्छ अब यसको कन्टिन्युएसनमा अब यहाँदेखि यता ट्रायंगल हेर्नुभयो नि होइन एमओएन भित्र चाहिँ हाम्रो के छ एमपी बाई पिओ एमक्यू बाई क्युएन कसरी आयो भने चाहिँ हामीले यहाँनिर प्रुफ गरिसकेको छ माथिदेखिको त्यो प्रुफ भएपछि प्रोपोर्सनल आएपछि प्यारलल भइहाल्यो हो त्यही कारण यो अलिकति तपाईँले याद गर्नुहोस् प्यारलल छ भने प्रोपोर्सनल छ भने प्यारलल यसमा तपाईँ युज टु हुनुहोस्
क्वेसन नम्बर 8 हामीले जस्ट नाउ कम्प्लिट गरेका छौँ। अब हामी क्वेसन नम्बर 9 यसरी लेखिन्छ। एबीसीडी म पढेर सुनाउँदैछु। एबीसीडी इज अ ट्रापेजियम इन विच AB parallel DC and its diagonal intersect each other at the point O so that AO by BO CO by DO। तपाईँले सोच्नु हुँदैछ होला खोइ त फिगर चाहिँ कति जग्गामा तपाईँलाई फिगर दिएको हुन्छ, त्यो कति जग्गामा फिगर दिएको हुँदैन, त्यो आफै बनाउनु पर्ने हुन्छ हो। र तपाईँलाई मद्दतको लागि मैले फिगर अगाडि नै बनाइसकेको छु यहाँ पेपरमा। यहाँनिर देख्नुभयो, यहाँ क्वेसनमा बताए अनुसारको एबीसीडी ट्रापेजियम चाहिँ यहाँनिर छ। ट्रापेजियमको जहिले पनि एबी प्यारालल सिडी एनी टु साइड चाहिँ प्यारालल हुन्छ। ट्रापेजियम चिन्नको लागि प्याराललबाट चिनिन्छ। क्वाड्रिलेटरल 4 साइडेड फिगरमा एनी टु साइड प्यारालल हुनु पर्यो र यसको डायगोनल इन्टरसेक्ट इच अदर एट दि पोइन्ट ओ भनेपछि डायगोनल केलाई भन्छ, डिबी अर्को एसी। त हामीले यहाँ सो द्याट भनेको छ। सो द्याट भनेको चाहिँ प्रुफ द्याट भनेको हो। सो भनेको पनि प्रुफ हो भनेर तपाईँले आज यो बुझिराख्नुहोस्। यो सो भनेको छ त धेरैचोटि चाहिँ सो भनेको छ प्रुफ गर्नु भनेको छैन त भनेर पनि सोधिरहेको मैले सुनेको। र यहाँनिर छ हामीले चाहिँ प्रुफ गर्नुपर्ने एओ बाई बिओ। एओ बाई बिओ यदि कसरी हुनसक्छ होला जस्तो है हो। अरूले गर्दै फेरि सजिलो लाग्छ होइन। तपाईँ आफै सोचेर लु अब प्रुफ गर्नुहोस् त, एकपल्ट ट्राई गरिहेर्नुहोस् त, लु कसरी सुरु गर्नुहुन्छ हो। यसो देखेपछि तर पनि अब हामी यो अलिकति नबुझ्ने प्रकारको छ होइन। अब प्रोपोर्सनल टाइपको पनि हुँदैन। तर यहाँनिर तपाईँले राम्रो अब्जर्भ गर्नु पर्यो। ट्रापेजियम यता ट्रायङ्गल पनि छैन, थेल्स थ्योरम पनि अलिकति लाग्ने चान्स छैन भने चाहिँ तपाईँलाई लाग्दैछ। र डायगोनलले गर्दाखेरि यहाँ ट्रायङ्गल क्लियर भएको छ, देख्नुहुँदैछ। एडिबी हो, एसिबी, अनि त्यो अर्को एडिसी होइन, एडिबी ट्रायङ्गल, अर्को बिओसी पनि छ। कतिवटा ट्रायङ्गल छ यहाँनिर, 1 2 3 4 त यहीँ छँदैछ, 5 हो, 6 फेरि यस प्रकारले। अब त्यता पनि हामी जाने छैनौँ, हामी सल्भ गर्दैछौँ। ल बेसी हामी लम्बे चौडे कुरा नगरौँ। वी हेभ के छ, एओ बाई बिओ प्रोपोर्सनल सिओ बाई डिओ। त यसलाई हामीले के गर्नुपर्छ सबभन्दा पहिला चाहिँ भन्दाखेरि चाहिँ जोइन अथवा ड्र है, ड्र लाइन पिक्यू गरिदिउँ है। भनेको चाहिँ कस्तो खालको ड्र गरौँ भन्दाखेरि चाहिँ लाइन चाहिँ नि आफै ड्र गर्नुपर्छ। यो ड्र गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ थेल्स थ्योरम युज गर्नको लागि कोही बेला आफै लाइन तान्नु पर्ने हुन्छ यसरी हो। र अब मैले यो मेजरमेन्ट नगरिकन ऱ्यान्डमली तानेको छु होइन। यसलाई चाहिँ हामीले लेखेर ड्र ए लाइन पिक्यू प्यारलल टु एबी भनेपछि डेफिनेटली यो पिक्यू चाहिँ डिसीसँग पनि प्यारलल आइहाल्छ हो। हामी आफै कन्स्ट्रक्ट गर्नु पर्यो। गरिसकेपछि अब हाम्रो के आयो, यो पिक्यू भयो हो, पिक्यू। अब तपाईँले हेर्नुहोस् यहाँनिर योसँग प्यारलल भइसकेपछि नाउ इन ट्रायङ्गल एडिबी तपाईँले हेर्नुहोस्, ट्रायङ्गल एडिबी तपाईँले देख्नुहुँदैछ। एडिबी यो ट्रायङ्गलमा
तपाईले के पाउनुहुन्छ? डी वी have हामीले के लेख्न पाउँछ भन्दाखेरि चाहिँ एपी बाई हैन एपी बाई अथवा डीपी बाई लेख्दा हुन्छ एपी बाई पीडी प्रोपोर्सनल बीओ बाई ओडी हुन्छ बीओ बाई यसलाई 1 गर्दियौं। अब अर्को पनि एउटा ट्रायंगल एडीसी मा जाउँ। सिमिलरली इन ट्रायंगल अघि हामीले एडीबी लेखेको थियो, अब चाहिँ एडीसी इन ट्रायंगल एडीसी we have अब के लेख्नु पर्यो? इन ट्रायंगल एडीबी we have भने चाहिँ अब अर्को के पनि थियो भन्दाखेरि चाहिँ एडीबी भनेको चाहिँ पीओ प्यारलल टु एबी थियो। यो पनि अलिकति लेखिदिउँ। यो लेख्दै गर्दा मलाई यहाँको याद आयो। अनि यहाँ पनि के छ? इन ट्रायंगल एडीसी भन्नाले योसँग प्यारलल छ। वी हैव पीओ प्यारलल विथ डीसी। यो प्यारलल भएपछि हामीले फेरि प्रोपोर्सनल लेख्न पाइयो। एपी बाई पीडी प्रोपोर्सनल एओ बाई ओसी हो। अब इक्वेसन 1 र इक्वेसन 2 राम्रो याद गरौँ। के हो भन्दाखेरि चाहिँ इक्वेसन 1 मा तपाईले देख्नु हुँदैछ ओडी बाई बीओ भनेपछि ओडी बाई बीओ एउटा डायगोनल ओडी बाई बीओ डायगोनल। अर्कोमा तपाईले देख्नुभयो रिजल्ट इक्वेसन 2 मा तपाईले के देख्नुभयो भन्दाखेरि चाहिँ एओ बाई ओसी पनि यहीसँग इक्वल भयो। यहाँनिर यो के देख्नु हुँदैछ? दुईटा कमन देख्नु हुँदैछ। भन्नुको मतलब चाहिँ यो ट्रायंगलको पनि यो साइड एडी र यताको ट्रायंगल पनि यो एडी सँग यो साइड चाहिँ एपी बाई पीडी हैन भने पनि डीपी बाई पीए भने पनि यसरी प्रोपोर्सनल भयो। यो साइड र यो साइड प्रोपोर्सनल, किनभने यो लाइन पीओ ले है प्यारलल माथिको सँग प्यारलल हुँदा फेरि योसँग पनि प्यारलल हैन बाइ कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ यो पनि यो साइडसँगै प्रोपोर्सनल। दुईटै डायगोनल एउटै कुरासँग प्रोपोर्सनल भएपछि यो डायगोनल पनि एकअर्कामा प्रोपोर्सनल हो। त अब थ्योरिकल्ली हामीले लेख्दाखेरि चाहिँ यहाँ 1 र 2 मा चाहिँ यहाँनिर के देख्नु हुँदैछ भन्दाखेरि चाहिँ यो म भएँ हो, यो तपाईँ हुनुभयो। तपाईको पनि भ्यालु त्यति नै, मेरो पनि त्यति नै छ कि छैन भन्नुस् त भन्दाखेरि अलिकति यहाँ फरक के पर्दैछ? एपी यहाँ मुनि छ, यहाँ रहेछ हो। यो त्यति जरुरत छैन, यहाँनिर रहेछ है एपी बाई पीडी। यहाँ पनि एपी बाई पीडी भनेपछि यो तपाईँ हुनुभयो, यो म भएँ हैन म भएँ। त तपाईको पनि भ्यालु त्यति नै, मेरो पनि भ्यालु त्यति नै भनेपछि तपाईँ र म बराबरी भयो हो। अब के लेख्छ हामी? फ्रम 1 and 2 फ्रम इक्वेसन 1 and 2 हामीले के लेख्न पायो? बीओ बाई ओडी प्रोपोर्सनल टु एओ बाई ओसी 1 र 2 बाट यो रिजल्ट त आयो आउनु त। तर हामीलाई के गर्न भनेको छ? एओ बाई बीओ। अब यहाँ हेर्नुस् ल, हामीलाई चाहिँ सो दैट एओ बाई बीओ सीओ बाई डीओ भनेको छ। तर यहाँ त त्यस्तो आएको जस्तो लाग्दैन हैन। सीओ बाई डीओ
नमिलेको जस्तो लाग्दैछ होइन, तर आइसकेको छ। इक्वेसनको रुलमा हामीले CO यसलाई माथि लानु पाउँछ, यसलाई तल झार्नु पाउँछ, किनभने डिभाइडको इन्टुमा जान्छ, माथि जान्छ, माथिको तल ल्याउनु पाउँछ। यसरी गर्दा यो OC र CO एउटै हो। BO को प्लेसमा म CO लेख्दैछु, अनि BO को मुनि OD छ, त्यही लेखेको हो। यता राइट ह्यान्ड साइडमा AO छ हो, AO छ। यो BO चाहिँ यो मुनि गएको देखाउने चाहिँ BO, AO बाई BO, CO बाई DO। तब DO को ठाउँमा मैले OD लेखेको छु। OD लेख्नु र DO लेख्नु एउटै कुरा हो। गर्दाखेरि यो पनि प्रुफ भयो। र क्वेसन नम्बर 9 पनि सकिएको छ। त अब अलिकति यहाँनिर तपाईँले के देख्नुहुँदैछ भने यो रेसियो हुन्छ नि, यो रेसियोलाई चाहिँ हामीले चाहिँ अब BO को भ्यालु निकाल्नु पर्दाखेरि यो OD पनि हुँदा जान्छ होइन। यो सिम्पल इक्वेसनको आइडिया यसमा प्रयोग भएको छ। र क्वेसन नम्बर 9 पनि यहाँ सिद्धिएको छ। अब हाम्रो क्वेसन नम्बर 9 हाम्रो जस्ट नाउ कम्प्लिट। अब क्वेसन नम्बर 10, यो चाहिँ लास्ट क्वेसन अफ एक्सरसाइज 6.2 अफ च्याप्टर ट्रायंगल, यसको लास्ट क्वेसन नम्बर। क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ डायगोनल अफ क्वाड्रिलेटरल ABCD intersect each other at a point O such that AO by BO proportional to CO by DO so that ABC is a trapezium। यहाँ नक्सा छैन, त्यसले गर्दा तपाईलाई म डायग्रामसित म पेपरमा बुझाउँदैछु। यहाँ क्वेसनले भन्दै गरेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो ABCD डायग्राम हामी आफै ड्र गर्नुपर्छ। क्वेसन यसरी आउँछ, आफै एउटा क्वाड्रिलेटरलको डायग्राम यहाँनिर बनाउँदैछ। अनि यसको डायगोनल भनेको चाहिँ अब यस्तो क्रस लाइन हैन, कर्नर टु कर्नर जोड्ने लाइनलाई डायगोनल इन्टरसेक्ट हुन्छ अरे O मा, ताकि यसको रेसियो चाहिँ कस्तो खालको आउँछ भन्दाखेरि चाहिँ AO by BO, CO by DO so that ABCD is a trapezium। लास्टमा चाहिँ हामीले चाहिँ यो चाहिँ ट्रापेजियम हो भनेर चाहिँ यसको रिजल्ट हामीले निकाल्नु पर्ने। यसको कन्क्लुजन चाहिँ के हुनु पर्यो, यो ABCD चाहिँ ट्रापेजियम हो भनेर चाहिँ प्रुफ गर्न पर्ने। बुझ्नु हुँदैछ नि हैन? त अब म सुरु गरे ल। सबभन्दा पहिला we have to prove that ट्रापेजियम प्रुफ गर्दाखेरि हामीले के चाहिँ रिजल्ट निकाल्नु पर्यो भन्दाखेरि चाहिँ अब सिक्नुहोस् है, यो चाहिँ इम्पोर्टेन्ट कुरा। अब स्किप गर्नुभयो भने बर्बाद भयो। AB प्यारलल DC निकाल्नु पर्ने, किनभने एउटा क्वाड्रिलेटरलमा AB र DC प्यारलल निकाल्न सक्यो भने यसलाई हामीले क्वाड्रिलेटरल मतलब ट्रापेजियम भन्न पाउँछ। किनभने हाम्रो क्वेसनमा भनेको छ यो चाहिँ ट्रापेजियम हो भनेर चाहिँ यो रिजल्ट निकाल्नु। यो ट्रापेजियम हो, तर कसरी हो त्यो चाहिँ अब हामी प्रोसेसमा जानेछौँ। ठिकै छ हैन? सबभन्दा पहिला अब स्टेप नम्बर 1 हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ ड्र लाइन OQ हैन, OQ सच द्याट भनेको चाहिँ अब यो OQ मा चाहिँ हामी आफै यसरी लाइन ड्र गर्न पर्यो। यसरी यसको नाम चाहिँ Q राख्दियो हो, सच द्याट OQ प्यारलल टु AB हो, OQ प्यारलल टु AB। अब यसमा यो जब प्यारलल हुन्छ नि हामीले के लेख्न पाउँछ, AQ by QD proportional to BO by
ओडी, बिओ बाई ओडी हो। यो चाहिँ कुन चाहिँ थ्योरमले भनेको चाहिँ बाई थ्योरम 6.1 को आधारमा जब प्यारलल छ भने प्रोपोर्सनल हुन्छ है। कतिपल्ट तपाईलाई रिपिट भइसक्यो, यो भिडियो हेर्दा हेर्दै तपाईलाई यो कुरा अलि याद हुन्छ। जसले अल्छी गर्छ नि, अल्छीको त अब के भन्नु र है, मलाई भन्नु मन लाग्छ तर तपाईलाई म भन्दिनँ हैन। तर यदि तपाईलाई अल्छी चाहिँ भनेको अल्छी भनेको चाहिँ हैन हो, अब जसले अल्छी गर्छ नि हैन। अब यहाँ हेर्नुहोस्, अब यो भयो है इक्वेसन 1। अब इक्वेसन 2 चाहिँ हामीलाई के दिएको छ, वी आर गिभन द्याट, यहाँनिर दिएको छ यसमाथि हो, त्यही लेख्दैछु है म ल। वी आर गिभन द्याट AO बाई BO हो, AO बाई BO CO बाई DO हो, हामीलाई यो दिएको छ। अब यसलाई यो त अलिकति थ्योल थ्योरममा नमिल्ने जस्तो देखिँदैछ है। AO बाई BO त यहाँनिर यस्तो आएर यस्तो आउँदैछ हैन। AO भनेपछि त यस्तो आउनुपर्ने हैन, बी अन्त यहाँ CO को चाहिँ CO को चाहिँ उता जानुपर्ने हो, यता OD पट्टि छ। तर यसलाई हामीले मिलाउन सक्छ। सिम्पल इक्वेसनको आइडिया लाएर हामीले के गर्न सक्छ भन्दाखेरि चाहिँ AO बाई CO हुनु पर्यो नि त हैन। AO बाई CO, AO बाई CO को लागि चाहिँ यताको CO यता हामीले ल्याउन सक्छ। CO भन्नाले लुगा सिलाउने CO हैन, CO भनेको नि हो। गर्दाखेरि यहाँको BO चाहिँ फेरि माथि ल्याउन पाउँछ, BO यहाँ चाहिँ DO छ। ल अब हेर्नुहोस् है, यो चाहिँ रिजल्ट 2 भयो हो। यसलाई अलिकति इक्वेसन ब्यालेन्स गरेको हो। अब हेर्नुहोस्, AO बाई CO भनेको चाहिँ यहाँको भयो AO बाई CO अथवा OC हो। यसले के बताउँदैछ, AO बाई CO अनि BO बाई DO, BO बाई DO। यो चाहिँ डायगोनल एकअर्कामा के देखाउँदैछ, डायगोनल प्रोपोर्सनल देखाउँदैछ हो। अब फ्रम 1 and 2, 1 मा के छ रिजल्ट भन्दाखेरि चाहिँ BOOD र BOOD चाहिँ यहाँ कमन देखिँदैछ। भन्नुको मतलब चाहिँ यो तपाईँ हुनुभयो, यो चाहिँ म भएँ हैन। तपाईको पनि भ्यालु यति नै छ, मेरो पनि भ्यालु यति नै छ भनेपछि तपाईँ र म बराबरी हो। त लेख्दाखेरि चाहिँ यसरी लेख्नु पर्यो है, तपाईँ र म भन्ने कुरो त बेसी गर्नु भएन हैन। फ्रम इक्वेसन 1 and 2, फ्रम इक्वेसन 1 and 2 हाम्रो चाहिँ यो चाहिँ बराबरी चाहिँ लेख्नु पर्यो, AQ बाई QD प्रोपोर्सनल टु AO बाई OC लेखिदिउँ हैन, AO बाई OC। यसो गर्दाखेरि के हुन्छ, इम्प्लाइज यसको इम्प्लिकेसन के हुन्छ, AQ बाई QD भनेको चाहिँ तपाईको AQ बाई QD यो भयो यो साइड हो। अर्को के आयो, AO बाई OC, AO बाई OC, AQ बाई QD AO बाई OC प्रोपोर्सनल जब आउँछ नि यो लाइन योसित प्यारलल भनेर आउटकम दिन्छ हैन। QC प्यारलल DC हो बाई थेल्स कन्भर्स थ्योरम।
थेल्स कन्भर्स थ्योरेम हो। प्रोपोर्सनल छ भने प्यारलल आउने। त अब फेरि ट्रेपिजमको कुरा त कहीँ पुग्यो होइन। तर फर्स्टको कुरालाई तपाईँले याद गर्नुहोस् फेरि यो हामीले एउटा लाइन ड्र गरेको छ ओक्यू होइन, यो आफै ड्र गरेको हो। कोसित प्यारलल छ, एबीसँग प्यारलल छ, ओक्यू है हो। अनि यताले हामीले भर्खर 1 र 2 गरेर निकालेको प्यारलल चाहिँ ओक्यूसँग डिसी छ। भन्नुको मतलब चाहिँ डिसी म भएँ हो, डिसी म भएँ। अनि यहाँ चाहिँ सरी ठिकै छ, डिसी एबी चाहिँ तपाईँ हुनुभयो हो। एबी पनि ओक्यूसँगै प्यारलल छ हो। म पनि ओक्यूसँगै प्यारलल छु। सिक्यू लेखेको छु मैले यहाँनिर, जुन चाहिँ यो प्रोपोर्सन भएकोले गर्दा यो ओक्यू हो होइन, क्युओ भनेको ओक्यू हो। ओक्यू प्यारलल टु डिसी गर्दाखेरि म पनि ओक्यूसँग प्यारलल हो, तपाईँ पनि ओक्यूसँग प्यारलल भनेपछि तपाईँ र म चाहिँ फेरि के हुने रहेछौँ, प्यारलल हुने रहेछ तपाईँ र म। गर्दाखेरि चाहिँ तपाईँ एबी हो, म डिसी हो। अब एबी र डिसी तपाईँ हेर्नुहोस् त यहाँनिर के आयो, जब यो साइड र यो साइड जब प्यारलल आउँछ नि के भयो, ट्रापिजम भएन, ट्रापिजम भयो नि त होइन। तपाईँलाई एउटा नलेज हुनु पऱ्यो, एउटा क्वाड्रिलेटरलमा एनी टु साइड चाहिँ प्यारलल छ भने चाहिँ ट्रापिजम हो भन्ने कुरा चाहिँ तपाईँलाई याद हुनु पऱ्यो फेरि। अब त्यो कुरा याद छैन भने फेरि गयो, बर्बादै भयो हो। त्यसले गर्दा हामीले स्टार्टिङमै लेखेको छ वी हेभ टु प्रुभ द्याट एबी प्यारलल डिसी, त्यो रिजल्ट चाहिँ यहाँ आइपुगेको छ। त्यसैले गर्दा अब हामी कन्क्लुड गर्न सक्छौँ देयरफोर क्वाड्रिलेटरल र एबिसिडी इज अ ट्रापिजम। ल तपाईँलाई कङ्ग्रेचुलेसन छ। यदि मेरो मसितै साथसाथै लागेर तपाईँले यो यहाँसम्म तपाईँले हेर्न सक्नुभयो भने तपाईँको एक्सर्साइज 6.2 यहाँनिर समाप्त भएको छ। फेरि पनि तपाईँलाई एकदम बधाई छ। एकदमै है स्थिर भएर है लागि परेर तपाईँले आजको लेसन सिध्याउनु भएको छ। थ्याङ्क यू सो मच।